कहिलेकाहीँ मान्छेले पनि गर्दा हुन्छ कि कहिलेकाहीँ हामी यसो सोध्छौँ नि होइन कहिलेकाहीँ काहीँ सबै सबै जिन्दगीमा राम्रो गइरहेको हुन्छ होइन कहिलेकाहीँ काहीँ ठिक्क हुन्छ होइन ठिक छ कि होइन यो काम पनि मिलेर हुन्छ त्यो काम पनि मिलेर हुन्छ तर फडाक्क लाएर कसले के भनिदिन्छ अथवा कसले के गरिदिन्छ होइन अनि त्यसपछि दिमाग कहाँ पुग्छ कहाँ पुग्छ कि हो त्यहीँ डिस्टर्ब हुन्छ त्यस्तो कुराहरूले डिस्टर्ब पार्छ होइन डिस्टर्ब पार्छ ऱ्याग हुन्छ त्यस्तो कुराहरूले तर पनि अब के भन्ने अब मेरो नै एक्सपिरियन्स मेरो मैले एक्सप्रेस गरिरहेको भावनाहरू भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो म पनि डिस्टर्ब हुन्छु कति त्यस्तो कुराहरूले तर पनि ठिकै छ अब जे बुझ्यो उसले त्यही गर्यो उसले मलाई <laughs> उसले मलाई जे बुझ्यो मलाई जे देख्यो उसले त्यही भन्यो नि त होइन ठिकै छ उसले अन त्यही अन्डरस्ट्यान्डिङ गऱ्यो फरक पर्दैन कुनै दिन अब नजिकै छ भने म मुखैले भनेरै ए यो होइन त्यो हो भनेर उसको मिसअन्डरस्ट्यान्डिङ पर गरिदिउँला दु होइन मिसअन्डरस्ट्यान्डिङ पर राखिदिउँला अन्डरस्ट्यान्डिङमा लिएर जाउँला अब बुझ्दैन भने अब म टाढा छु मैले पनि चिन्दिनँ तर पनि मलाई मिसअन्डरस्ट्यान्डिङ हिसाबले लिइरहेछ भने चाहिँ मैले कसरी चाहिँ उसलाई बुझाउन सकिन्छ होइन कसरी चाहिँ के हो कुरा चाहिँ खासमा के हो त भन्ने खालको पनि अब त्यो गर्न सकिन्छ जस्तो लाग्छ अब हामी त म्युजिकहरू बनाउँछौँ गीतहरू लेख्छौँ त्यसमा पनि भन्न मिल्यो र अब त्यस्तै त्यस्तै हो कुनै बेला भेट भइहाल्यो नि भन्न मिल्यो र फरक पनि पर्दैन जसले कसले मिसअन्डरस्ट्यान्डिङ लिइरहेछ त्यसले मलाई के सोच्छ त्यो फाहै भएन नि खासमा त्यसरी पनि लिन मिल्यो त्यसरी नै गइरहेको छ म चाहिँ दुई चारवटा दुई चारवटा पाटो छ कि होइन कोही मान्छेले केही फ्याच्छ भन्यो भने नि होइन मनमा पर्छ अँ पर्छ दाई हो पर्छ नि दाई अझ आफ्नैहरूकोबाट आयो भने चाहिँ राखेको हुन्छ क्या झन् कहिलेकाहीँ कि त्यो मान्छेहरू कमेन्ट लेख्छ नि होइन कमेन्ट कमेन्ट मलाई खासै के लाग्दैन कि होइन कमेन्टमा कमेन्टमा पचास पचास पर्सेन्ट जस्तो लाग्छ कि मलाई पचास पचास प्रतिशत कि पचास आएले पचास पर्सेन्टले राम्रो लेख्छ पचास पर्सेन्टले नराम्रो लेख्छ ठिकै छ होइन तर रियल लाइफमा जब कोही मान्छे नजिक आएर भन्छ नि त्यसले छुन्छ दाइ फरक पार्छ त्यहाँ चाहिँ अर्कै हुन्छ होइन अनि त्यो म नि सुनिदिन्छु मलाई नि भनिरहन्छ अगाडि फेस टु फेस कतिजनाले होइन यो यस्तो त्यस्तो भनेर उसलाई एक्सप्रेस भयो उसले अगाडि नै भन्न पाए त्यो राम्रो सिचुएसन हो क्या त्यो राम्रो खालको इन्भाइरोमेन्ट क्रिएट भयो त्यो टाइममा किनकि मैले नि मुख अगाडि एक्सप्लेन गर्न पाएँ नि त अनि भनिदिन्छु ए यस्तो हो उस्तो हो ब्रो भनेर मिलाएर होइन म चाहिँ टेक्स्ट पठाएर भन्न सक्दिनँ यार कसैले केही कुरा चाहिँ मैले लेखेर भन्न सक्दिनँ म चाहिँ मुखले भन्नुपर्छ मलाई फेरि हो अब यस्तो म चाहिँ अब होइन टेक्स्टमा चाहिँ अब त्यस्तै अब गर्लफ्रेन्डहरूलाई रहने होइन आमाहरूलाई बाउलाई अनि साथीहरूलाई को को चाहिँ मसँग टेक्स्ट गर्दैछ उसलाई टेक्स्टमा पनि चले तो तर टेक्स्टमा चाहिँ किन दाइको कुरा यसमा बुझ्न खोज्दाखेरि चाहिँ दाइले टेक्स्टमा सक्दिनँ भन्दा किन भन्दाखेरि uh. त्यो थाहा नै हुँदैन क्या त्यो त्यो अक्षरहरूमा हुन्छ क्या अनि फिल के छ भन्ने uh. कुरा अन्डरस्ट्यान्डिङै पाउँदैन कि बरु फोन सजिलो हुन्छ क्या त्यसमा चाहिँ बोलीको त्यो एउटा ल अँ त्यो नै कानमा परिरहेको हुन्छ नि त अनि त्यो टेक्स्ट भनेको चाहिँ त्यो लेख्छ मात्रै अनि त्यो थाहा हुँदैन क्या यसले कस्तो फिलमा भन्दैछ oh. हेलो ब्रो पठाएर हेलो ब्रो हो कि हेलो ब्रो हो कि के हो होइन सपोज एउटा इक्जाम्पल दिइदिएँ मैले होइन <laughs> त्यो जे पनि पढ्न सक्छ अनि टेक्स्ट चाहिँ अलिक गाह्रै हुन्छ त एक्सप्लेन हान्नलाई जा झगडा टेक्स्टमा पर्छ कि के केसँग कुरा गर्दैछ होइन त्यो टाइपको हुनसक्छ त्यो भएर चाहिँ ऱ्याक हुन्छ कहिले काहीँ त्यस्तो चिजहरू अनि त्यस्तै त्यस्तैहरू नै दाई हो ऱ्यागलाई ऱ्यागलाई के अरे लाइफलाई ऱ्याग हान्ने टाइपको अघि ड्याडी मम्मीको कुरा गरेँ को तिस्ते तिस्ते राए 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 आ, आ, को छ सबैको परिवारमा मेरो त घरमा दाइ बुवा आमा अनि बहिनी बहिनी दुईजना अनि mm. म खासमा चाहिँ रियल फ्यामिली आफ्नै हुन्छ नि त्यो टाइपले अनि अब रिलेसनहरू छ अझै मामा माइज सबैजना हुनुहुन्छ एकजना बाबाले काठको काम सिकाएको अनि अङ्कलले थाङ्का सिकाएको होइन मिलाएँ मैले मलाई बाउले दह्रो हान्थेँ नि कि अन्त होइन यस्तो के खै हाम्रो बाउको यार ट्रेनिङ बवाल छ यार हाम्रो बाउले बवाल ट्रेनिङ दिने हो क्या त डेन्जर ट्रेनिङ दिन्छ क्या के अब हुन्छ नि मलाई यस्तोसम्म बनाइदियो कि होइन डाइरेक्ट काम सिकाइदियो भने होइन कोही मातेर होइन कामलाई अन्डरस्ट्यान्डिङ नलिला क्या त्यो मैले इक्जाम्पल त्यहाँबाट बुझेँ क्या मलाई होइन काम नसिकाउने उसले खटाउने चाहिँ खटाउने बेसकन होइन गोरु जोत्ताइ हान्ने तर रियल त्यहाँनिर मलाई त्यो कामको भ्यालु देखाइदिने क्या यो चिज चाहिँ अलिकति खतरा हो अनि यो त्यही कामभित्रै क्या जस्तै काँटी ठोक्नु बवाल हो अनि त्यहाँनिर धुलो सोर्नु चाहिँ अलिक तोरी काम हो यस्तोसम्म पनि बुझ्ने खालको मलाई अब काँटी ठोक्नु छ यस्तो भाइ बुझ ल्याइदिने क्या मलाई चाहिँ जहिले पनि डाउनमा राख्ने जहिले पनि क्या तलको कामहरू मात्र दिने क्या धुलो स्वर्ने होइन अनि बडाल्न पर्ने होइन अनि त्यो मेसिनहरूको त्यो सामानहरू टिप्नु पर्ने अनि खालि त्यो धारहरू लगाउनु पर्ने त्यस्तो खालको दिने क्या जहिले अनि अरूले त हेर्दाखेरि त खतरा खतरा हानिरहेछ बुट्टा सुट्टा हाने मेसिन चलाइसक्यो होइन आफूले त छुन पाएको छैन त्योले चाहिँ त्यसले चाहिँ के दिँदो रहेछ कि भन्दा एउटा क्युरियोसिटी दिने रहेछ क्या म पनि अब त्यो गर्छु भन्ने खालको क्या त्यो चाहिँ त्यो ट्रेनिङ चाहिँ त्यो खालको भाइ चाहिँ मलाई बवाल लाग्यो बाउले त्यो अन्डरस्ट्यान्डिङ गरेर गर हो गर कि गर गर न मलाई पेलाइ हो थाहा छैन <laughs> तर त्यो एउटा दामी भ्यालुएबल खालको पेलाइरहेछ दह्रो पेलाइ हो बाउले जो खुसी लाग्छ मलाई त्यो सम्झिँदाखेरि मैले सानैदेखि एउटा यो दुःख सुखमा भिज्न पाएँ जस्तो लागेर एउटा दामी <laughs> लाग्छ मैले त्यो गरेँ हो बुवाले फर्निचरमै हान्न लाग्यो के बनाउँछु त्यतिखेर के बन्न बनाउन सिक्यो मैले बनाउनु सिकेँ पछि पसिबल यस्तो भयो क्या अब पसिबल बिस्तारै बिस्तारै समय परिवर्तन हुँदै जाँदा मेरो पनि पालो आउन थाल्यो बहिले पनि अब दिन दिनथालेँ मलाई पनि बिस्तारै बिस्तारै सबसे पहिला कुचलो त्यसपछि चाहिँ मेरो बिस्तारै बिस्तारै बिस्तारी दिँदै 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 मैले नि अलिअलि सिक्दै गएँ सिक्दै गएँ अनि लगभग हन्ड्रेडमा सेभेन्टी पर्सेन्ट यस्तो टाइपको चाहिँ मैले सिकिसकेको थिएँ तर त्यस्तै भयो अब सानो बच्चामै हो नि त त्यो त अनि अब टिनेजर टाइम भएपछि मेरो हाई स्कुलहरू लिनुपर्ने यस्तो भयो क्या सिचुएसन no. अनि म काठमाडौँतिर मलाई बाउले लखाडिदियो mm. मलाई नै घरबाट फ्री <laughs> भएको जस्तो क्या होइन <एना>? हुन्छ <laughs> नि ल्याङमा परिरहेको जस्तो लाग्थ्यो नि त अनि फ्री भएको जस्तो तर पनि यहाँ आएर पनि त्यस्तो फ्री चाहिँ छैन रहेछ जस्तो लाग्यो यहाँ आएर पनि त्यही हो बाह्र घन्टा चकटीमा बसेर बसेर काम हान्नु पर्ने काम त्यस्तो भारी बोक्ने त होइन तर पनि एउटा सिस्टममा हिँड्नु पर्ने रहेछ भन्ने खालको एउटा त्यसमै परिरह्यो जहिले पनि थाङ्का थाङ्का बनाए त्यसपछि अङ्कलले अँ अङ्कलले सिकाउनु भयो म फेरि पे मलाई किन त्यहाँ पठायो भन्दा अब बाउले पनि सोच्यो होला कि अब मैले फेरि पेन्टिङहरू पनि गर्थेँ कि सानैदेखि यसो चित्रहरूमा अलिकति प्यासन भए टाइपको अनि बाउले पठाएँ अनि पठाइसकेपछि अनि ल ठिक झानेर म खतरा अब आर्टिस्ट हो हिसाबले म एटिट्युडमा गइदिएँ साला त्यहाँ पुगेपछि त यस्तो गोलो गोलो सर्कलमा रङ लगाए नर्सरीको बच्चा जस्तो <laughs> <laughs> क्या हो त्यो त मैले नर्सरीमा देखार्ने सर्कल ट्रायङ्गल यस्तो यस्तोहरू त होइन त्यस्तोहरूमा काम दिइरहेको क्या ल ठिकै छ अब यो त होला नि त क्लास भनेर लिन थाल्यो बिस्तारै त्यहाँ पनि डेभलप गरेँ अनि त्यस्तै त्यस्तै होला है कामहरूको कुरा चाहिँ